म चाहिँ कोभिड-19 को बारेमा प्रदेश सरकारले गरेका केही कामहरूको चाहिँ फेरिस्त यो सम्मानित प्रदेशसभामा मान्य सभामुख मार्फत पेश गर्ने अनुरोध चाहन्छु। हाम्रो अहिले चाहिँ प्रदेश प्रयोगशाला स्थापना भएको छ। प्रदेश प्रयोगशालामा 2वटा आरसीटी पीसीआर मेसिन छ र एउटा चाहिँ पोर्टेबल पीसीआर मेसिन छ केन्द्रबाट आएको र दैनिक परीक्षण क्षमता हाम्रो 500 जतिको छ र अब हामी निकट भएसँग थप चाहिँ अर्को पीसीआर पनि थप्दैछौँ र यहाँहरूसँग म चाहिँ निवेदन गर्न चाहन्छु, थप्न चाहन्छु कि 7वटा प्रदेश मन्त्री गण्डकी प्रदेशमा त्यस्तो प्रदेश हो जसले आफैले खरिद गरेर चाहिँ आरटी एउटा नयाँ चाहिँ पीसीआर मेसिन ल्याएर यो पीसीआर टेस्टलाई चाहिँ प्रभावकारी बनाउनको लागि, त्यसलाई गतिशील बनाउनको लागि हामीले चाहिँ त्यसलाई हाम्रो ल्याबमा स्थापना गरेका छौँ। एउटा चाहिँ तपाईँको आरटीपीसीआर खरिद प्रक्रियामा रहेको छ भने फेरि पनि रहेको छ। त्यो आए पनि हाम्रो कमसेकम एक दिनमा चाहिँ 700 सम्म चाहिँ परीक्षण गर्न सक्ने, त्योभन्दा पनि धेरै हुन सक्दछ। हामीले कर्मचारीको सारा प्रबन्ध गर्न सकियो, सारा लजिस्टिकको प्रबन्ध गर्न सकियो भने हामी कहिले कहिले भन्छौँ 1 घन्टामा 72 जनासम्म नाम निकाल्न सक्छ हाम्रो ओपन चाहिँ तपाईँको आरटीपीसीआर मेसिनले। तर त्यसको लागि चाहिँ तपाईँको अरू चाहिँ पूर्व तयारीहरू गर्नको लागि, अरू चाहिँ टेस्टहरू गर्दै आउनुको लागि 3 घन्टा लाग्ने भए हुनाले त्यही हिसाबले हामीले हिसाब गर्नुपर्दछ भन्ने लाग्छ। त्यस कारणले करिब 30,000 मान्छे यो गण्डकी प्रदेशमा आउँछ भन्ने हाम्रो अनुमान छ। यो साउन महिनासम्म, जेठ असार साउन महिनाभित्र 30,000 मान्छे गण्डकी प्रदेशमा आउँछ भन्ने हाम्रो अनुमान छ र त्यो 30,000 मान्छे सबैको पीसीआर टेस्ट गर्नुपर्छ भन्ने हामीले भनेका छौँ। हामीले पीसीआर टेस्ट योजना चाहिँ सञ्चालन गरिसकेका छौँ र त्यो चाहिँ त्यस अन्तर्गत एउटा महिनामा कमसेकम 10,000 को दरले हामीले पीसीआर टेस्ट सक्नुपर्ने छ। अहिले भर्खर चाहिँ हाम्रो चाहिँ करिब 6,000 जति होला आजको दिनसम्म, होइन 6,000 विदेशबाट आइसक्यो र त्यही तातोमा अहिले पीसीआर टेस्ट पनि गरिसकेका छौँ। तर विदेशबाट आएका मान्छेहरूलाई होइन, अरू थुप्रै मान्छेहरूलाई पनि पहिला आइसकेका आएकाहरू, पहिले चाहिँ तपाईँको सङ्क्रमित भएको व्यक्तिहरूको ट्राभल ट्र्याकिङ गरेर कन्ट्याक्ट ट्रेसिङ गरेर पनि र अरू चाहिँ थुप्रै अरू गरेका छौँ। र हामीले यसमा चाहिँ के भनेका छौँ भनेदेखि यो चाहिँ करिब 30,000 जनाको पीसीआर परीक्षण गर्न सक्ने गरी तयारी हामीले गरेका छौँ। भिटिएम चाहिँ हाम्रो 4,766 मध्ये 600 मतदान छ, अरू हाम्रो खर्च भइसकेको छ। 26,000 खरिदका लागि हामीले 10 दिने सूचना प्रकाशन गरेका छौँ। अब 10 दिन 15 दिनभित्र 26,000 भिटिएम चाहिँ हामीले चाहिँ ल्याउँदैछौँ। हामी केन्द्रको भर परेका छैनौँ, किनभने हामीलाई थाहा छ केन्द्रले चाहिँ पठाउनु त पठाइरहेछ, तर हामीलाई चाहिने बेलामा चाहिँ पाएको छैन। हामीलाई चाहिने मात्रामा चाहिँ दिन सकेका छैन। त्यस कारणले चाहिँ हामीले उसले जति दिन्छ दामासाको विषयले हामीलाई पाउनु पर्ने जति हो त्यति लिने गरेर हामीले आफ्नो तयारी आफूले गरेका छौँ। हामी निधाएर बसेका छैनौँ, हामी हातखुट्टा बाँधेर पनि बसेका छैनौँ। आफ्नो चाहिँ क्षमता र योग्यता अनुसार आफ्नो स्रोत र साधन परिचालन गरेर छिटोभन्दा छिटो, चाँडोभन्दा चाँडो गुणस्तरीय सामान पनि ल्याउनु पर्ने चाहिँ चुनौती हामीसँग छ। बजार भाउ अहिले चाहिँ धेरै हाइक भइरहेछ, तर यो हाई भएको बजार भाउ हाइरहेको स्थितिमा आफूलाई चाहियो भनेर चाहिँ हामीले 15 लाखको चिजलाई 30 लाखमा ल्याउनु पनि हुँदैन भने हामीले त्यहाँ पनि कसिरहेका छौँ। त्यस कारणले चाहिँ मूल्यलाई चाहिँ ख्याल गरेर गुणस्तरलाई चाहिँ कम्प्रोमाइज नगरिकन हामीले खरिद प्रक्रिया अगाडि बढ्नुपर्ने भावनाले हामीले भनेकै दिनमा चाहिँ प्राप्त नभएको स्थिति पनि छ। यो सबै कन्स्ट्यान्टलाई चाहिँ हामीले ख्याल गरेर यससँग जुत्दै पनि अपरेसन जुत्दै पनि हामीले यो काम गरिरहेका छौँ। यही कुरा म निवेदन गर्न चाहन्छु मान्यज्यूहरू। पीसीआर किट चाहिँ हाम्रो चाहिँ 3400 मध्ये 1400 हामी चाहिँ मौजदात छ। 17,500 खरिद प्रक्रियामा चाहिँ हामीले अगाडि बढाइसकेका छौँ। आरडीटी चाहिँ किट चाहिँ हाम्रो 12,000 मध्ये 1,800 मौजदार रहेको छ। पीसीआर परीक्षण भएको सङ्ख्या 4,411 हो अहिलेसम्म। पोजिटिभ चाहिँ 54 जनाको निस्किसकेका छ र ती 54 जना व्यक्तिहरूलाई हामीले आइसोलेसन चाहिँ हस्पिटलमा राखेका छौँ। आरडीटी परीक्षण भएको सङ्ख्या 9,180 छ। प्रदेशमा 54वटा भेन्टिलेटरहरू हामीले चाहिँ व्यवस्थापन गरेका छौँ। 5वटा भेन्टिलेटर बागलुङमा चाहिँ जडान गरिएको, 4 भेन्टिलेटर खरिद गर्ने प्रक्रियामा सम्झौता भएको, 16 चाहिँ डायलिसिस मेसिन खरिद गरेको, म्याग्दी, पर्वत, स्याङ्जा र गोर्खा अस्पतालमा 4-4वटा राखेका छौँ हामीले। 200वटा चाहिँ हामीले रगत नमुना एकैसाथ परीक्षण गर्न सक्ने फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर 4वटा खरिद गरेका छौँ हामीले। रगत परीक्षण गर्ने अर्को चाहिँ सब विभिन्न प्रकारको चाहिँ एडभान्स इक्विपमेन्ट फुल्ली अटोमेटेड CLIA मेसिन 2वटा खरिद गरेका छौँ हामीले। USC मेसिन, अल्ट्रासाउन्ड मेसिन चाहिँ हामीले 5वटा खरिद गरेका छौँ। जेनेरेटर हामीले 8वटा खरिद गरेका छौँ। यो कोभिडकै बारेमा मात्र विषयमा चाहिँ हामी गरेका छौँ। खोप राख्ने रेफ्रिजरेटर हामीले 7वटा खरिद गरिसकेका छौँ। एनेस्थेसिया वर्क
स्टेसन एउटा लट्ठ्याउने चाहिँ भने त्यो होला बागलुङ अस्पतालमा स्थापना गरेका छौँ हामीले। एक्सरे मेसिन एउटा मध्यबिन्दु अस्पतालमा चाहिँ उपलब्ध गराएका छौँ हामीले। 15वटा कार्डिक मोनिटर हामीले आइसियु कक्षाहरू खोल्ने भनेका छौँ। आइसियु कक्षामा चाहिँ कार्डिक मोनिटर चाहिन्छ मुटुको सबै चाहिँ चेक गर्नको लागि, कन्ट्रोल गर्नको लागि। र 4वटा चाहिँ हामीले इसिजी मेसिन खरिद गर्ने सम्झौता पनि गरिसकेका छौँ। त्यो अब चाँडै आउँदैछ हामीलाई। र डिफिब्राइलेटर मुटुलाई पम्प गर्ने, कहिले कहिले चाहिँ मुटु चाहिँ बन्द हुन्छ, त्यो बेला चाहिँ आर्टिफिसियलमा मुटु चाहिँ चलाएर पम्प गरेर फेरि चलाउनु पर्ने या चाहिँ त्यस्तो चाहिँ समस्या आयो भने मुटु चलाउनुको लागि चाहिँ त्यो मेसिन 10वटा खरिद प्रक्रियामा रहेको छ। चाँडै आउँछ हाम्रो चाहिँ अब यो सियालाई रगत परीक्षण गर्ने 4वटा चाहिँ खरिद प्रक्रियामा रहेको छ। अटोमेटिक चाहिँ तपाईँको प्रोटिन एनालाइजर र त्यो पनि रगत परीक्षण गर्ने कुरा हो। 3वटा चाहिँ मेसिन हामीले खरिद गर्दैछौँ। शिशुदेखि वयस्कसम्मका लागि हुने अडल्ट पेडियाट्रिक र न्यू नातल भेन्टिलेटर 3वटा हामी खरिद गर्दैछौँ। खरिद प्रक्रियामा छ यो, अब आउँदैछ चाँडै। भिडियो एक्सरे गर्ने 3वटा चाहिँ तपाईँको प्रोब कलर डबलर युएसजी मेसिन 2वटा चाहिँ हामीले खरिद गर्दैछौँ। यो सबै प्रक्रियामा गइसक्छ, अब आउँदैछ। भिडियो एक्सरे गर्ने तपाईँको पोर्टेबल युएसजी मसिन 3वटा चाहिँ खरिद गर्दैछौँ हामी। यो सबै प्रक्रियामा गइसकेको छ। सोचिरहेको विषय मात्रै होइन, यो प्रक्रियामा गइसकेको छ। 200वटा रगत नमुना एकैसाथ परीक्षण गर्न सक्ने फुल्ली अटोमेटेड बायोकेमिस्ट्री एनालाइजर 3वटा चाहिँ खरिद प्रक्रियामा रहेको छ। सिटीजेड मेसिन 1, भिडियो इन्डोस्कोपी सिस्टम 1 यस्तो मेसिन र 70 प्रकारका अत्यावश्यक एलोपेथिक औषधि खरिद गरी पर्याप्त मात्रामा सबै जिल्लाका अस्पताल र स्वास्थ्य कार्यालयमा पठाइएको र माग बमोजिम पुनः पठाउन सकिने अवस्था रहेको कुरा सम्मानित सदन समक्ष जानकारी गराउन चाहन्छु। पिपिई फुल सेट 4391 प्रदेशमा रहेकोमा आवश्यकताको आधारमा वितरण गरेको, 3950 मौजदार रहेको, 1800 खरिद प्रक्रियामा रहेको फेरि पनि हामी ल्याउँदैछौँ। पिपिई गाउन चाहिँ हाम्रो 4385 मौजदार रहेको छ। N95 मास्क 10,463 मध्ये आवश्यकताको आधारमा वितरण गरेको, सर्जिकल मास्क 2,51,650 मध्ये आवश्यकताको आधारमा वितरण गरेको, इन्फ्रारेड गन 580 मध्ये आवश्यकताको आधारमा वितरण गरेको, सेनिटाइजर 1432 लिटर मध्ये आवश्यकता आधारमा विभिन्न जिल्लाहरूमा वितरण गरेको र ग्लोभ 75,340 जोडी मध्ये आवश्यकता आधारमा वितरण गरेको, पर्याप्त मौजदात रहेको, 16वटा डिसइन्फेक्सन स्प्रेयर वितरण गरेको जिल्लाहरूमा। क्यान्टिन चाहिँ गृह 552, बेड सङ्ख्या 8,250, क्वारेन्टिनमा रहेका व्यक्ति सङ्ख्या 4,911, आइसोलेसन बेड सङ्ख्या 383, आइसियु बेड सङ्ख्या निजी 188 छ निजी अस्पतालहरूको, तर अहिलेसम्म हामी कुनै पनि प्रयोग गरेका छैनौँ। सरकारी 13वटा छ जम्मा। अहिले चाहिँ हामी जिल्लाको आइसियु चाहिँ बेडहरू गरेर 49वटा चाहिँ थप्दैछौँ जिल्लामा र 10वटा चाहिँ हाम्रो लाइन्स अस्पतालमा हाम्रो आइसियु बेड छ। यसरी चाहिँ तपाईँको अहिले भन्दाखेरि टक्कै सरकारी चाहिँ स्थापना भएको 13वटा मात्रै बेड हो। भनेपछि हामी कुन ठाउँमा रहेछौँ? निजी क्षेत्रलाई कति धेरै प्रायोरिटी, सरकारी अस्पतालको कुन हालत। हिजो मान्य एकजना सदस्यले भन्नुभएको थियो यो सरकारी अस्पतालको चाहिँ स्तरोन्नति गर्नु पर्यो, धेरै गर्नु पर्यो, निजी क्षेत्रलाई चाहिँ मात्रै गर्ने कुरालाई चाहिँ अन्त्य गर्नु पर्यो भन्ने छ। हामी त्यही बाटोमा छौँ। तपाईँहरूको त्यो सुझावलाई, आलोचनालाई हामी स्वागत गर्दै त्यसलाई कार्यान्वयन गर्ने चरणमा चाहिँ लागिरहेको र निवेदन गर्न चाहन्छु। कोभिड कोषको आम्दानी बारे प्रदेश सरकारको तर्फबाट 30 करोड चाहिँ रकम जम्मा भएको छ 2 पटक गरेर। व्यक्तिगत संस्थाहरूबाट हालसम्म 3,03,03,398 जम्मा भएको छ। कोभिड कोषको खर्च पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई हामीले रु 50 लाख दिएका छौँ, जहाँ हाम्रो चाहिँ डेडिकेटेड अस्पताल छ। प्रदेश स्वास्थ्य आपूर्ति केन्द्रले रु 13,53,58,000 मध्ये केही सामग्री खरिद गरेको र केही खरिद प्रक्रियामा रहेको। प्रदेश स्वास्थ्य प्रयोगशालामा हामीले 26 लाख चाहिँ दिएका छौँ। प्रदेश स्वास्थ्य निर्देशनालयबाट आइसियु तालिम प्रदान गर्न रु 2,15,000 चाहिँ विनियोजन भएको छ र कोषमा बाँकी रकम 18,71,39,398 मौजदार रहेको छ। उक्त कोषको अतिरिक्त कोभिड-19 को उपचार गर्न आवश्यक औषधि, उपकरण, सवारी साधन खरिद गर्न तथा प्रदेश सरकार अन्तर्गतका सबै अस्पतालमा 2 देखि 5 सय क्षमताका आइसियु कक्ष निर्माण गर्न रु 27,49,00,000 विभिन्न अस्पताल तथा स्वास्थ्य संस्थालाई उपलब्ध गराइएको। अस्पतालमा सवारी साधन नहुँदा स्वास्थ्यकर्मीलाई 24 घण्टा
आवजात गर्न र औषधि उपचार उपकरणको ढुवानी गर्न समस्या परि प्रदेशको सबै अस्पतालमा सवारी साधनको व्यवस्था गरिएको छ। धेरै मान्य सदस्यहरूले यो चाहिँ तपाईँको कोभिडको उपचार नगरिकन गाडी चढेर किन चाहिँ मोज गर्नु परेको भन्ने प्रश्न गर्नुभएको थियो। यहाँले चाहिँ ध्यान दिनुपर्छ। हाम्रो अस्पतालमा अहिलेसम्म एउटा पनि गाडी छैन, कुनै पनि अस्पतालमा। जिल्लाको चाहिँ जनस्वास्थ्य कार्यालयमा अस्पताल के अरे गाडी छ, तर स्वास्थ्य अस्पतालमा एउटा पनि, जिल्ला अस्पतालमा एउटा पनि चाहिँ गाडी छैन। कर्मचारीको मेसुको चाहिँ तपाईँको यो विलासको लागि होइन, त्यसको मनोरञ्जन के अरे सुविधाको लागि होइन, उहाँलाई पनि सुविधा के प्रयोग, कर्मचारीले प्रयोग गर्छ, सामानहरू ओसार्नु पऱ्यो, औषधि ओसार्नु पऱ्यो। एउटा अस्पतालमा एउटा पनि चाहिँ के अरे सवारी साधन नहुँदाखेरि उपचारमा कति धेरै समस्या पर्यो होला। रात बिरात मान्छेहरू हिँड्नुपर्ने छ, 24 घन्टा खट्नुपर्ने छ। त्यस कारण प्रत्येक जिल्ला अस्पतालमा हामीले एउटा एउटा पिकअप भ्यानको व्यवस्था गरेका छौँ। त्यस्तै प्रकारले अत्याधुनिक प्रविधियुक्त सङ्क्रामक स्वरोग अस्पताल लेखनाथ सामुदायिक अस्पताललाई बनाउन प्रारम्भ भएको छ। रु 3 करोड 20 लाखको काम भइरहेको छ। अहिले केही भएको छैन, केही पनि चाहिँ भएको छैन भन्नुभयो। अब निर्माण गर्ने कुरा त रातारात भवन छोडिन्न होला, रातारात आइसियु कक्ष पनि स्थापना हुन्न होला, रातारात टोयलेट पनि शौचालय पनि खडा हुन्न होला। समय लाग्छ नि, तर काम चाहिँ सुरु भएको छ। किनभने हामीले यहाँहरूसँग म निवेदन गर्न चाहन्छु, लेखनाथ सामुदायिक लाइन्स अस्पताल जो चाहिँ समुदायमा आधारित थियो, समुदायद्वारा सञ्चालित थियो, त्यो अस्पतालको सञ्चालक समितिले हाम्रो मन्त्रालयसँग सम्झौता गरिसकेका छ, गर्ने उसमा छ। हामी चाहिँ सबै कुराहरू मिलिसकेका छ। त्यो हामीलाई हस्तान्तरण गरिसके पछाडि नेपाल सरकारको पनि पोलिसी छ र त्यो पोलिसी पनि गण्डकी प्रदेश सरकारले भनेको कि धेरै पटक जोड गरेको हरेक चाहिँ के अरे कमसेकम टेकुमा मात्र होइन, सङ्क्रामक रोग र सर्वरोग अस्पताल राख्नुपर्ने, विशेष गरी अस्पताल सर्वरोगहरू उपचार गर्ने, त्यसको चाहिँ प्रयोगशाला स्थापना हुने भनेर त्यो सबै प्रदेशमा हुनुपर्छ। हामीले गण्डकी प्रदेशमा सर्वरोग अस्पताल स्थापना गर्छौँ। सर्वरोग अस्पतालसँगै चाहिँ उच्चतम प्रविधियुक्त चाहिँ प्रयोगशाला स्थापना गर्छौँ भनेपछि सबै प्रदेशमा प्रयोगशाला बनाउने कुरा, सबै प्रदेशमा सङ्क्रामक सर्वरोगको अस्पताल बनाउने कुरा नेपाल सरकारले निर्णय गरेका छ। त्यस कारण हामीले पनि त्यही चाहिँ के अरे त्यो निर्णय गरेका छौँ र हामी यो आर्थिक वर्षमा चाहिँ त्यो काम चाहिँ सम्पन्न गर्दैछौँ र त्यसको लागि अहिले प्रारम्भिक काम पनि गरेका छौँ। हामी परिआउँदाखेरि तेस्रो डेडिकेटेड अस्पतालको रूपमा चाहिँ लेखनाथ सामुदायिक लाइन्स अस्पताललाई चाहिँ हामीले निर्णय गरिसकेका विषय हो र स्वास्थ्य क्षेत्र सुदृढीकरण कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। यो वर्ष पनि निरन्तरता दिन्छौँ, किनभने हामीले चाहिँ जिल्ला अस्पताललाई कतिपय ठाउँमा 1500को अस्पतालमा, जस्तो दमोलीको 1500को अस्पताल, त्यहाँ थप चाहिँ के अरे 10को अस्पताललाई चाहिँ के अरे सञ्चालक समितिले चलाउन सक्ने गरेर 2500को अस्पताल छ। अहिले त्यहाँ चाहिँ व्यावहारिक रूपमा चाहिँ 42 के अरे बेडहरू सञ्चालन भइरहेका छन्। स्याङ्जामा त्यही हालत छ, अरू थुप्रै ठाउँहरूमा त्यस्तो छ। त्यस कारणले हामीले यी अस्पतालहरूको चाहिँ तपाईँको के अरे बेडको सङ्ख्या बढाएर मिनिमम मनाङ र मुस्ताङ बाहेक, त्यहाँ जनसङ्ख्या थोरै भएर फेरि मनाङ र मुस्ताङलाई हेला गरेर होइन, त्यसलाई भेदभाव गरेर होइन, अरू अस्पतालले कमसेकम 50 बेडको अस्पतालहरूमा चाहिँ निर्माण गर्नको लागि, त्यो सुदृढ गर्नको लागि यो साल पनि हाम्रो काम हुन्छ। यो कुरा पनि निवेदन गर्न चाहन्छु। त्यस्तै अब पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान अन्तर्गतको पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई कोभिड अस्पताल बनाएको बारेमा धेरै मान्य सदस्यहरूले आफ्नो भनाइ राख्नुभयो। त्यहाँ चाहिँ कोभिड अस्पताल या त्यहाँ चाहिँ क्रिटिकल वार्डमा चाहिँ मान्छेहरू ल्यायो भने, आइसोलेसन मान्छे ल्यायो भने सारा 4-5 हजार मान्छेहरूको चाहिँ या 300-400 350को जुन बेड छ त्यो सबै बेड खत्तम हुन्छ। त्यहाँ गएर अध्ययन गरेर भन्नुपर्छ, अनाहकमा बोल्ने होइन, कुनै कर्मचारी कुरो सुनेर चाहिँ यहाँ व्याख्या गर्ने पनि होइन। म अनुरोध गर्न चाहन्छु मान्यज्यूहरूलाई, यो रोस्टममा चाहिँ यो जनताले चाहिँ स्थापना गरेको यो रोस्टममा बोल्दाखेरि हामी निकै गम्भीर भएर बोल्नुपर्छ, वस्तुवादी भएर बोल्नुपर्दछ। हामीले धेरै चाहिँ तपाईँको के अरे छलफल गरेर नेपाल सरकारले निर्णय गरेर गण्डकी प्रदेशको एउटा चाहिँ मात्रै ठुलो अस्पताल पश्चिमाञ्चल क्षेत्रीय अस्पताल हो जो पोखरा स्वास्थ्य विज्ञान अन्तर्गत छ। पोखरा स्वास्थ्य विज्ञान अन्तर्गतको चाहिँ पश्चिमाञ्चल क्षेत्रीय अस्पताललाई तिमीले डेडिकेटेड अस्पताल रूपमा चाहिँ सञ्चालन गर्नुपर्छ भनेर नेपाल सरकारले निर्णय गरेर पठाए र त्यसलाई हामीले चाहिँ किन चाहिँ यस भन्यो भनेदेखि अहिले चाहिँ तपाईँको पूर्वाधार चाहिँ आयोगले जुन चाहिँ बनाउँदैछ 35 करोडको लागतमा जुन चाहिँ नयाँ चाहिँ बिल्डिङ बनाउँदैछ त्यो टोटल्ली आइसोलेटेड छ। कुनै कर्मचारीले भनेको जस्तो त्यहाँ चाहिँ तपाईँको आइसोलेसन वार्ड सुरु हुने बित्तिकै सारा अस्पताल बन्द हुनुपर्ने स्थिति होइन। त्यो आउने जाने बाटो पनि फरक छ, गेट पनि फरक छ, टोटल चाहिँ दुईवटा चाहिँ अलग अलग बिल्डिङ छ। हामीले चाहिँ त्यो प्रयोगशाला भएको र नयाँ चाहिँ डेडिकेटेड नयाँ चाहिँ जो 50 बेडको चाहिँ बन्न सक्ने अस्पताल छ त्यसलाई डेडिकेटेड अस्पतालमा भनेको 385 बेड सहितको त्यो 50 + 50 को 400 बेडको भने होइन। त्यो सम्भावना छ, त्यसमा कुनै समस्या हुँदैन। यो चाहिँ सबै कुरा चाहिँ बुझेर मात्रै हामीले कुरा गर्नु भन्ने लाग्छ मलाई।